बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव अझै पनि सकि नसकेको हुनाले भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी मेगा बैंकका अध्यक्ष एवं बैंक तथा वित्तीय संस्था परिसङ्घका वरिष्ठ उपाध्यक्ष श्री भोज बहादुर शाहज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। सर नमस्ते। नमस्ते। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद यहाँलाई। आरामै हुनुहुन्छ? एकदम ठिक छु। दिनहरू कसरी बितिरहेका छन् बोध सर? अब यो कोभिड पछाडि अब जनजीवन बिस्तारै सामान्य बन्दै गएको अवस्था छ र मेरो पनि दैनिकी अब त्यही ढङ्गले चाहिँ अगाडि बढिरहेको छ। हो सर, लामो समय यहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बैंकिङ क्षेत्र र नेपालको अर्थतन्त्रलाई निहाल्नु भएको छ। कोभिडले कस्तो इम्प्याक्ट पार्यो सर, विशेष गरी बैंकिङ क्षेत्रलाई? अब बैंकिङ क्षेत्र अरू क्षेत्रभन्दा होइन, मैले के भने बैंकिङ क्षेत्र चाहिँ तुलनात्मक ढङ्गले कम प्रभावित हो। जस्तो लगभग हप्ता 10 दिन त सम्पूर्ण बैंकिङ चाहिँ क्षेत्र बन्द भयो होइन। अब त्यस पछाडि अब तपाईको 1/3 मान्छेहरू कर्मचारीहरू राखेर 1/3 चाहिँ शाखाहरू सञ्चालन गर्ने प्रक्रियाबाट हामी अगाडि गयौँ र त्यो बीचमा पनि तपाईको अब वेबिनार भनौँ न होइन, अनलाइनबाट कामहरू चाहिँ सम्पन्न भए र यसले एउटा मलाई लाग्छ यसले एउटा अपर्च्युनिटी पनि क्रिएट गर्यो। त्योभन्दा अगाडि बैंक वित्तीय संस्थाहरू यो ढङ्गले अनलाइनको माध्यमबाट आफ्ना कारोबारहरूलाई अगाडि बढाइरहेका थिएनन् होइन। र त्यसले गर्दा अब बन्दाबन्दीको कारणले चाहिँ बिजनेस व्यवसाय अब सम्पूर्ण रूपमा बन्द भयो। पछि एउटा प्रोटोकल चाहिँ कायम गरेर नेपाल सरकारले अब ठुला उद्योगहरू, इन्फ्रास्ट्रक्चर टाइपका चाहिँ भौतिक पूर्वाधार टाइपका चाहिँ उहरू, त्यस्तै अब हाइड्रो भन्नुहोस् होइन, कतिपयलाई त्यही एउटा प्रोटोकलका आधारमा चाहिँ सञ्चालन गर्यो। अब त्यो सँगसँगै जब भनौँ नागरिकहरू को जनजीवन तुलनात्मक ढङ्गले चाहिँ क्रियाशील हुन लाग्यो, त्यस पछाडि क्रमशः हामी चाहिँ 1/3 शाखाबाट 50% अनि त्यसपछि 75% हुँदै अब विगत भनौँ न अब 3-4 महिनादेखि चाहिँ समग्रमा सबै शाखाहरू सञ्चालन गरेको
स्थिति रह्यो हैन। र पनि अब मेगा ब्याङ्क यो बन्दाबन्दीको पिरियडमा पनि हामी अब अनलाइन मिटिङबाट हामीले आफ्ना कामहरूलाई व्यवस्थित गऱ्यौँ र इन्टरेक्सन गरेर कसरी चाहिँ चलायमान गराउन सकिन्छ ब्याङ्क वित्तीय क्षेत्रलाई भन्ने किसिमले हामी तुलनात्मक ढङ्गले ठिकै गऱ्यौँ जस्तो लाग्यो। अब रिभाइभलको बाटो के देख्नुहुन्छ? त समस्याका कुराहरू भए यो तरिकाले अगाडि बढियो फर्स्ट फेजमा, अब इनकेस दोस्रो फेज आइहाल्यो भने पनि हामीले के कस्ता प्रिकसन अपनाउन सक्छौँ? यहाँको अनुभवले के भन्छ बोल्छ? अब सबभन्दा पहिलो कुरा त हाम्रो अनुभवले के भने एक नम्बरमा त अब कोरोनाको सङ्क्रमणबाट बच्नका लागि अब नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जुन प्रोटोकलहरू जारी गरेका छ अथवा WHO ले त्यसलाई चाहिँ पालना गर्नु पर्यो हैन। सामान्यतया नेग्लेक्ट गर्ने हैन, त्यसलाई चाहिँ नजरअन्दाज गर्ने प्रचलन छ व्यवहारमा हामीले देख्छौँ। इटालीमा चाहिँ त्यहाँका नागरिकहरूले जसरी चाहिँ केयरलेस गरे हैन, त्यसले त्यहाँ चाहिँ ठुलो वेभ आयो र ठुलो चाहिँ जनधनको क्षति भयो हैन। त्यस भएको हुनाले अब हामीले त्यसबाट शिक्षा लिएर अब सुरक्षाका उपायहरू अपनाउने कुरा त पहिलो नम्बरमा भयो। अब दोस्रो कुरा भनेको चाहिँ अब फुल चाहिँ स्विङमा फुल कपासिटीमा नभएर हैन, किनभने फुल कपासिटी भन्ने बित्तिकै मान्छेहरूको जमघट बढी हुने भयो हैन। त्यसलाई कम गर्नका लागि चाहिँ अब स्थिति हेरिकन चाहिँ तपाईको कर्मचारीको सङ्ख्या कटौती गर्ने कुराहरू रह्यो। त्यस्तै तपाईको चाहिँ इभिनिङ काउन्टरका कुराहरू अनि 24 आवर काउन्टरका कुराहरूलाई चाहिँ त्यसलाई कटौती गरेर जान सकिने किसिमको कुराहरू रह्यो हैन। र सर्टेन टाइम हैन चाहिँ तोकेर अनि शाखाहरू चाहिँ यो समयमा खुल्छन् भन्ने किसिमको जानकारी दिएर हामी विगतमा त्यसरी गएका थियौँ हैन, त्यसरी गएका थियौँ। र त्यो किसिमले जाँदाखेरि चाहिँ के हुने भयो भने तपाईको दैनिकी पनि चल्ने भयो हैन। अनि अर्थतन्त्र अब ब्याङ्क वित्तीय संस्थाहरू चलेनन् भन्ने उद्योग व्यवसाय सञ्चालनका लागि चाहिँ अप्ठ्यारो पर्छ। त्यसले अर्थतन्त्रमा पनि तपाईको धक्का दिने भयो, किनभने नेपालमा सबभन्दा बढी पारदर्शी ढङ्गले अब कारोबार गर्ने वित्तीय कारोबारलाई जनमानसको अगाडि लिएर आउने संस्था भनेकै ब्याङ्क वित्तीय संस्था हुन्। र उनीहरूले सरकारलाई बुझाउने राजस्व करका कुराहरू यी समग्र कुराहरूलाई चाहिँ सोचेर अनि तपाईको वित्तीय कारोबारलाई चाहिँ चलायमान बनाउनका लागि विगतबाट शिक्षा लिएर अनि के कस्ता तपाईको चाहिँ कमी कमजोरीहरू रहे हैन, ती कमी कमजोरीहरू नदोहोऱ्याउने ढङ्गले जानुपर्छ जस्तो मलाई लाग्छ। भनेपछि पहिलाबाट पाठ सिकेर कमी कमजोरीलाई चाहिँ नदोहोऱ्याइकन अगाडि बढियो भने यसलाई ओभरकम गर्न सकिन्छ भन्ने यहाँको बनाइयो। बोध सर, केही समय अगाडिसम्म प्रणालीमा अधिक तरलता थियो, बैङ्कहरू अत्तालिएको अवस्था थियो, तर हाल आएर तरलता अलिकति दबाब परेको हो कि भन्ने भान हुन्छ। यसको अर्थ केही समय पछाडि जुन पहिला रेगुलर रूपमा 3-4 वर्ष अगाडिदेखि नै तरलता चाहिँ टाइट थियो, त्यही अवस्थाको सिर्जना हुने हो कि लो लेभल फन्डको टाइट अवस्था सिर्जना हुने हो कि भन्ने सङ्केत गरेको जस्तो लाग्छ यहाँलाई? अब अहिले तत्कालै त त्यो देखिँदैन। अब हुन त हो यहाँले भने जस्तै विगतमा यो कोरोनाको चाहिँ सङ्क्रमणको कहरका बिचमा मेगा ब्याङ्क अब यो लोनलाई प्रवाह गर्ने वित्तीय संस्थाहरूमध्ये 1, 2, 3 नम्बरमा हैन पर्थ्यो। अब हामीले अलि व्यवस्थित ढङ्गले हामी गयौँ हैन। तर पछि जब चाहिँ यो सामान्य भयो र अरू ब्याङ्कले पनि समकक्षीय ब्याङ्कहरूले कसरी आफ्नो कार्यलाई अगाडि बढाएका छन्, कसरी तपाईको चाहिँ उद्योगी व्यवसायीहरू समक्ष पुगिरहेका छन् भन्ने किसिमको कुराहरू चाहिँ
सेयरिङ भइसकेपछि थाहा पाइसकेपछि यो सबै अग्रसर हुँदाखेरि होइन तपाईँको यो चाहिँ वात्तै बढेको अवस्था पनि थियो होइन। र जुन नेपाल राष्ट्र ब्याङ्कले यो सिसिडी रेसियो चाहिँ 80बाट 85 होइन पुर्याइसकेपछि अब चुक्ता पुँजीको 5% तपाईँको पुँजी बजारमा प्रवाह गर्न पाउने भन्ने बित्तिकै त्यसले चाहिँ ठुलो एउटा चाहिँ पुँजी परिचालन भयो होइन। त्यो कारणले गर्दाखेरि पनि ब्याङ्क वित्तीय संस्थाहरूसँग अब तरलताको चाहिँ अभाव चाहिँ भएन। र अब अहिले बिस्तारै अब हुन त राजनीतिक व्यवस्थाले राजनीतिमा आएको चाहिँ अस्थिरता तदर्थवादले अब यो पुँजी परिचालन र खास गरिकन विकासका परियोजनाहरूमा खर्च गर्ने कपासिटीलाई चाहिँ सङ्कुचन ल्याउँछ। त्यसको प्रभाव चाहिँ तपाईँको ब्युरोक्रेसीमा पनि पर्छ कर्मचारी तन्त्रमा होइन। तर पनि के त भन्दाखेरि हामीले के अपेक्षा गरेका छौँ भने अब हामी चैत महिनामा अहिले हिँडिरहेका छौँ। यो चौमासिक भनौँ न र अब अन्तिम चौमासिक चाहिँ आउँदैछ वैशाख जेठ असार। अब यो बिचमा कामले अझ बढी रफ्तार लिने होइन। अब सरकार चाहिँ राजनीतिक ढङ्गले अस्थिर देखिएको भए तापनि अब कामहरूले चाहिँ विगतको तुलनामा गति लिएको हो कि भन्ने जस्तो पनि सङ्केत देखिन्छ। किनभने स्थानीय तहहरू परिचालित छन्, प्रदेश सरकारहरू परिचालित छन्। त्यसले गर्दाखेरि त्यहाँ गएको जुन विकास बजेट छ त्यो चाहिँ खर्चको प्रवाह बढ्यो भने चाहिँ त्यो पनि आखिर तपाईँको चाहिँ बजारमा आउने हो। बजारमा आएको पुँजी फेरि ब्याङ्कमा आइ नै हाल्छ। त्यस कारण तत्काल चाहिँ अब त्यो सम्भावना त कम देखिन्छ। तर पनि हामीले अहिले हामी यो नेपाल सरकारले बजेटको तयारी गरिरहेको छ, नीति कार्यक्रम र बजेटको, त्यसमा सिबिफिनको तर्फबाट म आफै पनि ब्याङ्क तथा वित्तीय संस्था र चाहिँ बिमा उपसमितिको सदस्यको रूपमा म क्रियाशील छु। त हामीले भनेका पनि छौँ कि तपाईँको के गर्दाखेरि तरलता चाहिँ सहज ढङ्गले बजारमा प्रवाह हुन सक्छ होइन। त्यो प्रवाह गराउने थुप्रै माध्यमहरू छन् होइन। थुप्रै चाहिँ प्यारामिटर्सहरू छन्। त्यसमा राम्रोसँग गृह कार्य गरेर जाँदाखेरि अब त्यो तरलताको अभाव भइहाल्ला भन्ने मलाई लाग्दैन। तरलता विशेष गरी यहाँले भने जस्तै सरकारले खर्च विशेष गरी विकास खर्च बढाइदियो भने तरलता अभाव नहोला होइन सर? ठिक छ सर, अलिकति मैले प्रसङ्ग बदल्न चाहेँ। यहाँ सिबिफिन यानि कि बैङ्क तथा वित्तीय संस्था परिसङ्घको वरिष्ठ उपाध्यक्षमा चयन हुनुभएको छ सर्वसम्मत रूपमा। सर्वप्रथम त हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु शुभेच्छाको लागि। सिबिफिन स्थापना हुनुको मुख्य कारण के थियो सर? यो खास गरिकन अब सिबिफिन भन्ने बित्तिकै ब्याङ्क वित्तीय संस्था परिसङ्घ नेपाल भनेर यसलाई चाहिँ बुझिन्छ। यसमा क ख ग वर्ग का चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू आबद्ध छन्। खास गरिकन यो तीनवटै संस्थाको माध्यमबाट अब देशमा खरबौँको पुँजी परिचालन भएको छ होइन। अब नेपाल सरकारले चाहिँ पुँजीगत खर्चमा छुट्याउने बजेटभन्दा झन्डै चाहिँ 1.5-2 गुणा होइन अब यो निजी क्षेत्रले चाहिँ पुँजी परिचालन गर्ने स्थिति छ नेपालमा होइन। र खास गरिकन हामीले के देख्छौँ भन्दा पहिले चाहिँ नीति निर्माणहरू गर्ने अनि त्यसको प्रभावले पछि पछुताउने घटनाहरू हामीसँग थुप्रै हुन्छन् होइन। त्यसकारणले अब यो लगानीकर्ताहरूको खास गरिकन लगानीकर्ताहरूको प्रतिनिधित्व गर्दै सञ्चालक समितिमा लगानीकर्ताहरूको प्रतिनिधित्व चाहिँ अब सञ्चालक समितिले गर्छ ब्याङ्क वित्तीय संस्थाहरूमा।
यसले चाहिँ भनौँ देशको अर्थतन्त्र निर्माणमा यसलाई स्ट्रेन्थेन गर्नमा हैन नेपाल सरकारले अहिले लिएको नीति छ समृद्ध नेपाल सुखी नेपाली भन्ने त्यो नारालाई चाहिँ व्यवहारमा सफलीभूत पार्ने अभियानमा हामीले जहाँ जहाँ चाहिँ नीतिगत ढङ्गले नीति चाहिँ निर्माण गर्ने पोलिसीगत चाहिँ डिपार्चर पोलिसीगत इन्टरभेन्सनका कुराहरू आउँछ हैन त्यो ठाउँमा चाहिँ इनपुट दिनका लागि हैन त्यहाँ चाहिँ योगदान दिनका लागि वास्तवमा बैंक तथा वित्तीय संस्था परिसङ्घको जन्म भएको हो। हामीले बैंकका दैनन्दिन का कामहरूमा चाहिँ त्यति धेरै हामी इन्भल्भ हुँदैनौँ हैन त्यो चाहिँ अन्य सङ्घ संस्थाहरूले त्यसलाई काम गर्छन् जस्तो नेपाल ब्याङ्कर एसोसिएसन हैन लगायतका संस्थाहरूले चाहिँ काम गर्छन् भने यो बैंक तथा वित्तीय संस्था परिसङ्घले चाहिँ नेपाल सरकार अर्थ मन्त्रालय त्यस्तै उद्योग मन्त्रालय नेपाल राष्ट्र ब्याङ्क त्यस्तै आएर चाहिँ नेपाल धितोपत्र बोर्ड लगायतका चाहिँ ठाउँहरूमा नीतिगत सुधारका लागि हैन र नेपालको अर्थतन्त्रलाई गतिशील बनाउनका लागि हैन र खास गरिकन तपाईको चाहिँ यो आयातलाई चाहिँ प्रतिस्थापन गर्दै निर्यातलाई प्रवर्धन गर्ने र उत्पादनमूलक चाहिँ उद्योग व्यवसायमा लगानी केन्द्रित गर्ने र रोजगारीलाई चाहिँ बढावा दिने हैन यो किसिमका चाहिँ नीति निर्माणमा त्यो गतिविधिलाई चाहिँ अगाडि लैजानका लागि चाहिँ सिबिफिन बैंक तथा वित्तीय संस्था परिसङ्घको जन्म भएको हो। भनेपछि बैंकर्स एसोसिएसन जुन सिइओहरूको सङ्घ छ यो यसले चाहिँ यो लेभलको नीतिगत कुराहरूमा डिल गर्न नसक्ने भएकोले यहाँहरूले जन्म गराउनु भएको हो। अनि सवाल चाहिँ कस्तो भन्दाखेरि उहाँहरूको चाहिँ फोकस नै हैन अब दैनिक चाहिँ अपरेसनका कुराहरूमा बढी हुने गर्छ हैन दैनिक अपरेसनका कुराहरूमा बढी हुने गर्छ र उहाँहरू चाहिँ कार्यकारी पनि हुनुभयो हैन आफ्नो दैनिक चाहिँ दैनन्दिनका चाहिँ कामहरूमा पनि उहाँहरू व्यस्त रहनुपर्ने कुरा हुन्छ। अब हामी भनेको चाहिँ हामी कार्यकारी रहेनौँ हैन अब बैंक वित्तीय संस्थामा पनि बोर्डले नीतिगत निर्णय गर्ने हो हैन र बोर्डले गरेका निर्णयहरू चाहिँ कार्यान्वयन भएनन् हैन भनेर चाहिँ त्यसको चाहिँ समीक्षा गर्ने अवलोकन गर्ने कुरा चाहिँ रहेको हुनाले हैन यो सबै गर्नका लागि अब उहाँहरूसँग त्यो समय व्यवस्थापनको कुराले पनि हैन अलिकति अप्ठ्यारो हुन सक्छ र उहाँहरूको चाहिँ अब जबको नेचरले पनि हैन प्रकृतिले पनि त्यो कुराहरू चाहिँ मलाई लाग्छ सहज नहुन सक्छ। त्यसकारणले हामी एकअर्काको चाहिँ परिपूरकको रूपमा हैन चाहिँ अगाडि जाने सोचका आधारमा उहाँहरूले चाहिँ उहाँहरूलाई सहजीकरण गर्न र उहाँहरूलाई स्ट्रेन्थेन गर्नका लागि जस्तो त्यसका लागि चाहिँ यो सिबिफिनको चाहिँ जन्म भएको हो जस्तो मलाई लाग्छ। सर यहाँले जुन कार्यकारी भन्नुभयो नि नामै कार्यकारी प्रमुख कार्यकारी अधिकृत डेफिनेटली कार्यकारी तर बजारमा के भनाइ छ भन्दाखेरि बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतलाई चाहिँ लाइक अ सेरेमोनियल जस्तो बनाएर राखिया छ डिसिजन लिने भनेको बोर्डले नै हो त्यसमा पनि अध्यक्षज्यूहरूले नै हो नाम मात्रैको कार्यकारी दिएको छ पनि भन्ने आरोप छ नि। अब त्यो आरोप त अब जे लगाए पनि भयो हाम्रो चाहिँ तपाईको नेपाली समाज तुलनात्मक ढङ्गले अलि बढी नकारात्मक छ हैन त्यसकारणले म चाहिँ जे छ त्यही कुराहरूलाई अगाडि लिएर आउने र सकारात्मक सोच र विचारहरू हैन प्रवाह गर्नुपर्छ र त्यसले चाहिँ समाजमा सकारात्मक चाहिँ रूपान्तरण र परिवर्तन सम्भव हुन्छ भन्ने सोच भएको मान्छे म हैन। त्यसो भएको हुनाले नेपाल राष्ट्र ब्याङ्कको नियम निर्देशन अनुसार नै हैन तपाईको चाहिँ के भने ब्याङ्कको चाहिँ नीतिगत निर्णय गर्ने बोर्ड हैन त्यो नीतिगत निर्णयका आधारमा दैनन्दिन का चाहिँ कामहरूलाई अगाडि लैजाने परिचालन गर्ने अनि तपाईको व्यापार प्रवर्धन गर्ने लोन प्रवाह गर्ने हैन अनि कर्मचारीको नियुक्ति गर्ने आवश्यक पर्ने त्यो सबै चाहिँ
सिइओको कार्यक्षेत्रभित्र चाहिँ पर्छ होइन। त्यस कारणले अब जुन कुरा चाहिँ आफ्नो कार्यक्षेत्रभित्र परेको छैन अब त्यो कुरा गर्नु त्यति चाहिँ सान्दर्भिक पनि होइन र त्यति चाहिँ शोभनीय पनि हो जस्तो मलाई लाग्दैन। सर सिबिफिनले केही माग हेरिरहेको थियो नि, जस्तो कर्पोरेट ट्याक्स 30%बाट घटाउनु पर्ने, छिमेकी राष्ट्र मुलुकहरूमा चाहिँ बैङ्कका शाखा विस्तार गर्न पाउनुपर्ने, एटलिस्ट ख र ग वर्गलाई ब्रोकरको काम गर्न पाउनुपर्ने लगायतका मागहरू थियो नि, त्यो सम्बोधन भयो अथवा कहाँ छ त्यो प्रक्रिया, कहाँ पुगेको छ? त्यो मतलब हामी वास्तवमा यो सिबिफिनको जन्म भइसकेपछि छोटो पिरियडमै यो नेपाली वित्तीय बजारमा र उद्योग व्यवसायीहरूका बीचमा यो संस्था चाहिँ स्थापित भइसकेको छ र अहिले सिबिफिनका अध्यक्षज्यू पवन गोल्यान उहाँ तपाईँको चाहिँ लगानी प्रवर्धन बोर्ड होइन, राष्ट्रिय चाहिँ लगानी प्रवर्धन बोर्डको बोर्ड सदस्यमा उहाँ चाहिँ मनोनित हुनुभएको छ। त्यस्तै अब यसको प्रतिनिधित्व गर्दै मैले अर्थ मन्त्रालयमा ब्याङ्क तथा वित्तीय संस्था र बिमा उपसमितिमा चाहिँ मैले प्रतिनिधित्व गरिरहेको छु। राजस्व उपसमितिमा महासचिवले प्रतिनिधित्व गरिरहनु भएको छ। यसले चाहिँ वास्तवमा यो संस्थाको उपादेयता छ होइन भन्ने कुरा प्रमाणित गरेको छ, एउटा कुरा। दोस्रो कुरा, अब हाम्रो वर्तमान गभर्नर महाप्रसाद अधिकारीज्यू चाहिँ गभर्नरमा नियुक्त भइसके पछाडि हामीले दर्जनौं पटक उहाँसँग अन्तर्क्रिया गरेका छौँ, सहकार्य गरेका छौँ र हामीले चाहिँ सुझाएका थुप्रै सुझावहरू मोनिटरी पोलिसीमा समेटिएका छन् होइन। फर इक्जाम्पल तपाईको चाहिँ के भने अब यो रिफाइनेन्सिङका कुराहरू होइन देखि लिएर रिस्ट्रक्चरिङका कुराहरू, किन उद्योगी व्यवसायीहरू चाहिँ यो कोरोनाको कहरका बीचमा धेरै चाहिँ प्रताडित हुनु पर्यो होइन, उद्योग कल कारखानाहरू बन्द भए होइन, त्यसले पनि एउटा चाहिँ सानो भए पनि राहत दिएको चाहिँ स्थिति छ। त्यस्तै आएर सिबिफिनकै सहजीकरणमा पछि हामीले एनबिएसँग पनि यसको परामर्श गऱ्यौँ र सहजीकरण गऱ्यौँ कि फ्रन्ट लाइनर उद्योगहरू, खास गरिकन साना मझौला किसिमका उद्योगहरू यो कोरोनाको चाहिँ सङ्क्रमणको पिरियडमा सबभन्दा बढी चाहिँ प्रभावित भए होइन, किनभने तिनै सबभन्दा पहिले बन्द भए र औपचारिक क्षेत्रले दिएको रोजगारीका कुराहरू चाहिँ त्यो सबैलाई थाहा थियो, तर अनौपचारिक चाहिँ क्षेत्रले कति चाहिँ सङ्ख्यामा चाहिँ रोजगारीको अवसर सिर्जना गरेको छ भन्ने कुरा ती चाहिँ साना उद्योग व्यवसायहरू बन्द भइसकेपछि मात्रै थाहा भयो होइन। त्यसकारणले तत्कालीन अवस्थामा हामीले तुरुन्तै राहत दिनुपर्छ भनेर 1% ब्याज दरको कटौतीको प्रस्ताव हामीले लिएर गएका थियौँ। पछि मोनिटरी पोलिसी मार्फत चाहिँ त्यो 2% चाहिँ भएर आयो होइन। ती प्रसङ्गका कुराहरू छन् भने अब हामीले भनेका कतिपय सवालहरूमा जस्तो सीसीडी रेसियोको हामीले कुरा उठाएका थियौँ होइन, किनभने लोनेबल फन्डको अभाव भयो भने होइन अप्ठ्यारो पर्छ। त्यसकारणले यो सीसीडी रेसियोलाई बढाउँ भन्दा राष्ट्र ब्याङ्कले त्यसलाई 80बाट चाहिँ 85 पुर्याएको चाहिँ स्थिति रह्यो होइन। यस्ता थुप्रै कुराहरूमा चाहिँ सिबिफिनसँग चाहिँ सँगको अन्तर्क्रिया पछाडि होइन वास्तवमा चाहिँ ठुलो चाहिँ एक किसिमको सहजीकरण भएको छ भन्ने मलाई लाग्छ। सिबिफिनले 1% को ब्याज दरमा छुट दिने निर्णय गरियो। लगत्तै एनबिएले चाहिँ हामीसँग कोअर्डिनेसन भएन, हामी यसलाई स्वीकार्न तयार छैनौँ भन्ने खालको
एउटा सार्वजनिक रूपमा भनाइ आएको थियो। यहाँले त्यसलाई कतिको नोटिस गर्नुभएको थियो थाहा छैन मलाई। तर यसले के देखायो भन्दाखेरि सिबिफिन र एनबिए बीच कोअर्डिनेसनको कमी भएको हो कि भन्ने पनि देखाए नि। अहिले त्यो वातावरण छ कि छैन? छैन, त्यस्तो छैन। त्यति बेला पनि हामीले चाहिँ के भने यो हेराइको कुरा हो कि होइन। तपाईँले चाहिँ कसरी आफूलाई अगाडि बढाउनुहुन्छ होइन। कोरोनाको कहरको बिचमा सम्पूर्ण उद्योग व्यवसाय प्रताडित भएको बेलामा, नेपालको अर्थतन्त्र डगमगाएको बेलामा होइन, अब मै खाउँ मै लाउँ भन्ने कुराले मात्रै त्यति अर्थ राख्दैन होइन। त्यसो भएको हुनाले अब त्यो तत्कालीन पाटो थियो, त्यसलाई मैले पुनरावृत्ति गर्न चाहन्न, कोट्याउन चाहन्न होइन। र हामी त्यति बेला पनि तत्पश्चात चाहिँ बसेर अन्तर्क्रिया गरेर होइन हामीले यो गर्नुपर्छ होइन। नेपाल सरकारले भन्ने एउटा कुरा हुनसक्छ, नेपाल सरकारले भनेपछि वा राष्ट्र ब्याङ्कले भनेपछि त्यो बाध्यात्मक अवस्था हुनसक्छ होइन। हामी प्रोएक्टिभ भएर, हामी रियाक्टिभ भन्दा पनि होइन, हामी प्रोएक्टिभ भएर लाग्यौँ भने अनि तपाईँको उद्योगी व्यवसायी र ब्याङ्क वित्तीय संस्थाको बिचमा हार्दिकता र आत्मीय सम्बन्ध चाहिँ जीवन्त सम्बन्ध हुन्छ भनेर हामीले सल्लाह गऱ्यौँ र त्यस पछाडि हामी सहमतिमा अगाडि बढ्यौँ। यस्तो रहेछ बोध सर, बैङ्क तथा वित्तीय संस्था परिसङ्घबाट नेपाल बैङ्कर्स एसोसिएसनले सिओहरूको सङ्घले चाहिँ के अपेक्षा गरेको रहेछ भन्दाखेरि हामीलाई सल्लाह र सुझाव दियोस् परिसङ्घले, न कि निर्देशन भन्ने उनीहरूको भनाइ र अपेक्षा रहेछ। यो सुन्दाखेरि त ठिकै हो नि होइन? होइन, अब यसलाई मैले फेरि पनि भन्न चाहन्छु होइन। हामी सबै मान्छेहरू यो वित्तीय क्षेत्रमा देखा परेका सङ्घ संस्थाहरू, उद्योग व्यावसायिक क्षेत्रमा चाहिँ स्थापित भएका उद्योगी व्यवसायी सङ्गठनहरू होइन, समाजमा रहेका अन्य सङ्गठनहरू सबै एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्ने हो होइन। त्यसो भएको मानवीय स्वभाव हो, मान्छे चाहिँ अरूलाई चाहिँ शासन गर्न चाहन्छ होइन, तर आफू शासित हुन चाहँदैन होइन। त्यो मानवीय स्वभाव हो होइन। त्यसो भएको हुनाले मैले आजभोलि भन्ने गरेको छु, पहिले पनि मेरो सोचहरू यस्तै थिए। म यो ब्याङ्क वित्तीय संस्था परिसङ्घको वरिष्ठ उपाध्यक्ष हुँ। मैले काहीँ पनि आफूलाई म यसको नेता हुँ भनेर भनेको छैन, म यसको सहजकर्ता हुँ होइन। किनभने त्यही भन्दा नै सहज हुन्छ होइन। हामीले देखेका छौँ नि नेपालको चाहिँ राजनीतिक चाहिँ क्षितिजमा अहिले जे किसिमका उथल पुथलहरू परिघटनाहरू हामीले देखेका छौँ होइन। त्यो नेताहरू चाहिँ सहजकर्ता हुन नसक्दाखेरि र नेता र प्रशासक हुन खोज्दाखेरि चाहिँ यी किसिमका कुराहरू भएका छन्। त्यस कारणले कसैले पनि आफूलाई हीन रूपले सोच्नु पनि हुँदैन होइन। त्यो मतलब हीन रूपले चाहिँ सोच्यो भने होइन यस्ता किसिमका कुराहरू आउने हुन् होइन। त्यस कारणले कसैलाई पनि त्यो हीनता साँधेर चाहिँ अगाडि बढ्नु हुँदैन होइन। र सिट ठाडो गरेर सहकार्य र चाहिँ सहअस्तित्वका आधारमा तपाईँको एक्लै अर्कालाई आत्मसात गर्दै रिकग्नाइज गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। सहकार्य र समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने यहाँको भनाइ। सर, अहिले केही समय यता नि बैङ्कर्स र व्यवसायीलाई छुट्याइनुपर्छ भन्ने कुरा चर्चाको विषयवस्तु बनेको छ। यहाँको धारणामा बैङ्कर्स र व्यवसायीलाई छुट्याउनै पर्छ अथवा एजिटी छोड्न दिउँ? होइन, ब्याङ्कर व्यवसायीहरू छुट्टिएकै छन् नि होइन। तपाईँको अहिले नछुट्टिएको स्थिति कहाँ छ र? जस्तो हामी जो ब्याङ्कका सञ्चालक समितिका सदस्यहरू छौँ होइन, अथवा जो हामी छौँ, हामीले चाहिँ सीमित ओडी होइन, घर कर्जा, शैक्षिक कर्जा होइन, तपाईँको चाहिँ अब यो गाडी कर्जा बाहेक होइन, अब व्यक्तिगत रूपमा त्यत्रो चाहिँ ठुलो कर्जा लिने किसिमको स्वतन्त्रता अहिले पनि छैन होइन। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि म मेगा ब्याङ्कको अध्यक्षको हैसियतले
म के भन्न खोजिरहेको छु भने मेगा ब्याङ्क तथा वित्तीय क्षेत्रको बजारमा वित्तीय बजारमा एउटा नयाँ ढङ्गले नौलो चाहिँ आयाम सहभागिताको नौलो रूप लिएर आएको संस्था हो होइन। र हामीले यो ब्याङ्क खोल्दाखेरि 10 लाख लगानी गर्न सक्नेलाई चाहिँ लगानीकर्ताको रूपमा लिएर आएका थियौँ र हामीले अप्पर लिमिटमा पनि क्याप लगाएका थियौँ होइन। र त्यो 10 लाख पनि पुर्याउन नसक्नेहरू तपाईँहरू चाहिँ 3-4जना मिलेर चाहिँ लगानी गर्न सक्नुहुन्छ भनेर लिएर आएका थियौँ। तर नेपाल चाहिँ राष्ट्र ब्याङ्कको वर्तमान पोलिसीले त मेगा ब्याङ्क जस्तो संस्थामा लगानी गरेका 5-7 लाख 10 लाख 20 लाख 50 लाख होइन लगानी गरेका मान्छेहरूलाई यो संस्थाबाट लोन लिन नपाउने स्थितिमा पुर्यायो नि होइन। तर सबभन्दा बढी माया त वास्तवमा उनीहरूलाई लाग्छ नि त होइन। किनभने ब्याङ्कको चाहिँ तपाईँको लोन लिनका लागि आफ्ना चाहिँ तपाईँको कस्तो अवस्थामा लोन लिन सकिन्छ, त्यसको चाहिँ प्रपोजल कसरी तयार गर्नुपर्छ, लोन चाहिँ को रिपेमेन्ट गर्ने चाहिँ प्रक्रियाहरू के छन् होइन भन्ने त त्यहाँ छुट्टै पोलिसी छ नि। त्यो पोलिसीका आधारमा लोन पाउने हो नि होइन। तर हामी चाहिँ कस्तो किसिमको अप्रोचमा गयौँ भने हामी चाहिँ रियाक्टिभ अप्रोचमा गयौँ कि प्रोएक्टिभ भन्दा पनि होइन। औगुल्ठाले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भनेको जस्तो कुनै घटना काहीँ घट्यो अनि त्यो घटनाका आधारमा अब कहाँ कहिले चाहिँ तपाईँको के भने बिरालोले बाटो काटिसकेपछि दुर्घटना भएको थियो होइन। अहिले पनि बिरालोले बाटो काटेपछि दुर्घटना हुन्छ भनेर होइन। त्यो नजाने किसिमको जुन हाम्रो कुसंस्कार छ यी कुराहरूलाई चाहिँ बिस्तारै चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने तपाईँको ब्याङ्किङ कसुर ऐन छ होइन, सरकारका अन्य ऐन कानुनहरू छन् होइन। अनि त्यसका आधारमा चाहिँ नियन्त्रण गर्न सकिन्छ होइन। न कि तपाईँको चाहिँ अब यो क्षेत्रमा प्रवेशै गर्न नदिने होइन। अनि यो क्षेत्रमा प्रवेश गरेको मान्छेले उद्योग व्यवसाय नै गर्न नपाउने होइन भन्ने किसिमको कुरा चाहिँ त्यति अहिलेको परिवर्तित सन्दर्भमा अहिलेको आधुनिक विश्वमा त्यति चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्छ। बजारले कसरी बुझाइरहेछ भने नि बोल सर, अधिकांश बैङ्क तथा वित्तीय संस्थाका अध्यक्षज्यूहरू व्यवसायी हुनुहुन्छ हो र आफ्नो लाभका निमित्त भलाइका निमित्त बैङ्क तथा वित्तीय संस्था परिसङ्घ मार्फत कुनै निर्णय गराएर अथवा त्यसलाई प्रयोग गरेर आफ्नो लाभका निमित्त यो प्रयोग गर्नको लागि संस्था स्थापना गरिएको खडा गरिएको भनेर त्यसरी बुझ्दा रहेछन्। यो बुझाइ गलत हो भने अब यो पनि म के भन्छु, मैले अघि नै भने नि अब यो मुलुकमा 46 सालको आन्दोलन पछाडि प्रशस्तै सङ्घ संस्था जन्मिएका छन् होइन। आफ्नो अधिकारका निमित्त चाहिँ एडभोकेसी गर्नु होइन लाई चाहिँ यो ढङ्गले नकारात्मक ढङ्गले चाहिँ लिनु हुँदैन होइन। किनभने आफ्नो अधिकारको चाहिँ मागका लागि त्यसको प्राप्तिका लागि कुन क्षेत्र क्रियाशील छैन होइन, कुन क्षेत्र क्रियाशील छैन। त्यस भएको हुनाले चाहिँ हरेक क्षेत्र क्रियाशील छ होइन। त्यस कारणले तपाईँको यो क्षेत्रमा ब्याङ्क वित्तीय संस्थामा लगानी गरेका लगानीकर्ताहरू होइन सुरुमा त यिनैले गरेको लगानीका आधारमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको स्थापना हुन्छ नि डेफिनेटली होइन। त्यस भएको हुनाले यसलाई चाहिँ व्यवहारिसे ढङ्गले बनाउनुपर्छ होइन भन्ने त होइन। तर पछि चाहिँ जब चाहिँ तपाईँको लगानीकर्ताहरूको लगानीबाट यी संस्थाहरू जन्मिन्छन् होइन र जन्मिएर चाहिँ यो ब्याङ्क वित्तीय संस्थाहरूले जब कारोबार सुरु गर्छ होइन त्यसपछि मात्रै बल्ल नागरिकको निक्षेप होइन चाहिँ आउन थाल्छ होइन। त्यस कारणले चाहिँ हो ब्याङ्क वित्तीय संस्थामा चाहिँ नागरिकको चाहिँ 90% चाहिँ लगानी भएको हुन्छ, पैसा प्रवाहित भएको हुन्छ। तर त्यसको सिड मनी
उही जन्म दिने काम, उही छोराछोरीको जन्म दिने काम चाहिँ आमाले गर्नुहुन्छ नि, होइन? त्यो छोरा वा छोरी पछि गएर जति सुकै ठुलो मान्छे किन नहोस्, होइन, ऊ चाहिँ आमाको गर्व हुँदै उसले जन्म लिएको हुन्छ। त्यसो भएको हुनाले चाहिँ जो मान्छेले चाहिँ देशका निमित्त काम गरेका हुन्छन् तिनीहरूलाई रिकग्नाइज पनि गर्नुपर्छ, होइन? त्यस कारणले यो नकारात्मक नजरियाले चाहिँ हेर्ने, त्यसलाई नकारात्मक पाटो दिने काम गर्न चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। किनभने नेपाल सरकार छ, नागरिक समाज छ, होइन? अनि नेपाल सरकारका विभिन्न किसिमका चाहिँ तपाईँको संस्थाहरू छन्, नियन्त्रण गर्ने, समन्वय गर्ने, सहजीकरण गर्ने संस्थाहरू छन्। त्यसको माध्यमबाट चाहिँ जानुपर्छ र संस्थालाई तपाईँको यसको प्रस्तावना, यसको उद्देश्य, यसले लिएका कार्यक्रमहरूका आधारमा चाहिँ संस्थालाई हेर्ने र त्यसलाई चिन्ने आँखा बनाउनुपर्छ जस्तो मलाई लाग्छ। सर, अलिकति मैले प्रसङ्ग बदल्न चाहेँ। नेपाल राष्ट्र ब्याङ्कको भूमिकाप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ अथवा यी यस्ता कदमहरूले चालिदियो भने चाहिँ बैङ्किङ क्षेत्रलाई अगाडि बढ्न अझ सहज हुन्थ्यो जस्तो लागेको छ? तुलनात्मक ढङ्गले चाहिँ अहिलेको राष्ट्र ब्याङ्कको नेतृत्वले समसामयिक चाहिँ नीति चाहिँ लिएको छ, होइन? र ब्याङ्किङ क्षेत्रलाई तपाईँको चाहिँ उद्योगी व्यवसाय क्षेत्रलाई एक किसिमले चाहिँ एउटा ओरिएन्ट गरेको अवस्था र केही सहजता, होइन, ल्याएको अवस्था एकातिर छ र केही चाहिँ जस्तो यहाँलाई भन्दाखेरि केही गर्नै पर्ने कुराहरू जस्तो छन्, होइन? अब त्यसमा चाहिँ अब आगामी चाहिँ भनौँ न यो मोनिटरी पोलिसीको समीक्षाका सन्दर्भमा ती कुराहरू चाहिँ आउलान्, होइन? केही समेट्नुपर्ने कुराहरू चाहिँ आउलान् म भन्छु, र अन्य कुराहरू चाहिँ बजेटमा आउलान्, होइन? फेरि बजेट पछाडि मोनिटरी पोलिसी बन्छ, होइन? त्यसमा आउलान्। सबै कुराहरू चाहिँ एकै रातमा चाहिँ हुनुपर्छ भन्ने मान्यता पनि राख्नु हुँदैन, होइन? जस्तो फर इक्जाम्पल मैले यहाँसँग कुराकानी गर्दाखेरि जस्तै एउटा त अघि नै यहाँले मलाई सोध्नु भएको थियो, यो ब्याङ्क वित्तीय संस्था सबभन्दा पारदर्शी, आर्थिक दृष्टिकोणले पारदर्शी ठाउँ र यसले तपाईँको देशको अर्थतन्त्र निर्माणमा ठुलो टेवा पुर्याएको छ र करको प्रसङ्गमा यही क्षेत्रलाई चाहिँ किन अन्य उद्योग व्यवसाय चाहिँ भन्दा बढी चाहिँ कर चाहिँ लिएको होला सरकारले, होइन? 30%, होइन? त्यो एउटा प्रसङ्ग छ। किनभने त्यो कम चाहिँ लिने बित्तिकै त्यो पैसा चाहिँ तरलतामा परिणत हुन्छ र त्यो चाहिँ उचित चाहिँ उद्योग व्यवसाय, होइन, कल कारखानामा चाहिँ हामीले लगाउन सक्दाखेरि निर्यातलाई प्रवर्धन गर्ने टाइपको उद्योगहरू, उत्पादनमूलक उद्योगहरूमा चाहिँ त्यो चाहिँ उसले जुन छुट दिन्छ त्यो क्षेत्रमा खर्च गर, होइन भनेर भन्यो भने नेपालको चाहिँ अर्थतन्त्र निर्माणमा, समृद्ध नेपाल निर्माणमा, होइन, त्यसले चाहिँ टेवा पुर्याउँछ भने। अर्को प्रसङ्ग चाहिँ जस्तो चाहिँ हामी अब यो सब्सिडाइज चाहिँ लोन भनौँ न, होइन, जुन सब्सिडाइज लेन्डिङ अन्तर्गत चाहिँ हामीले कमर्सियल ब्याङ्कहरूले चाहिँ प्रति शाखा 10 वटा, त्यस्तै डेभलपमेन्ट ब्याङ्कहरूले 5 वटा र अरू वित्तीय संस्थाहरूले चाहिँ 100-200 को चाहिँ सङ्ख्यामा त्यो चाहिँ गर्नुपर्छ भन्ने किसिमको कुरा लिएर आएको छ। र त्यो चाहिँ जुन डिप्राइभ सेक्टर लेन्डिङ हो, होइन, जुन चाहिँ आर्थिक दृष्टिकोणले पछाडि परेका, होइन, अवसरको दृष्टिकोणले पछाडि परेका, होइन, अनि त्यो समुदाय, होइन, जनजाति, त्यस्तै तपाईँको पिछडिएको समुदाय, महिला, होइन, तिनीहरूलाई जुन दिने डिप्राइभ सेक्टर जुन लेन्डिङ छ, होइन, हो त्यो त्यसमा चाहिँ अलिकति तपाईँको स्प्रेड दर चाहिँ 0.25% बढायो वा त्यो क्षेत्रमा काम गरे बापत चाहिँ 10% मात्रै त्यहाँ लगानी भएको कर्जाको 10% मात्रै चाहिँ ट्याक्स, होइन, छुट गर्यो भने
ब्याङ्कहरू पनि चाहिँ प्रमोट हुन्थे डेफिनेटली होइन। अनि त्यो क्षेत्र पनि उत्साहित हुन्थ्यो होइन। जस्तो यहाँले भन्नुहोस् अब दूर दराज ठाउँहरूमा चाहिँ ब्याङ्कको शाखा सञ्चालन गर्नु पर्यो, बाटो छैन, स्वास्थ्यको समस्या छ होइन, आइटीको समस्या छ, सुरक्षाको समस्या छ होइन। अनि कि त ती सबै चिजहरूको चाहिँ राज्यले व्यवस्थापन र सहयोग गरिदिनु पर्यो होइन। जस्तो त्यो क्षेत्रमा चाहिँ ब्याङ्कले सुरक्षा गार्ड गर्नु नपर्ने, सुरक्षा स्थानीय निकायको चाहिँ सुरक्षा निकायले प्रबन्ध गर्ने होइन, वा चाहिँ स्वास्थ्य उपचारको लागि चाहिँ सहयोग गरिदिने होइन। यो किसिमको कुरा एउटा पाटो मैले यहाँ समक्ष भन्न खोजेको। 10% मात्रै पनि ट्याक्स चाहिँ छुट गरिदियो भने अर्कै हुन्थ्यो। त्यस्तै आएर चाहिँ जुन ब्रोकर लाइसेन्सको कुरा मैले अघि नै पनि भने होइन, यो क्षेत्र सबभन्दा चाहिँ व्यवस्थित, पारदर्शी, भरोसा गर्न योग्य होइन र एउटा चाहिँ जनताको चाहिँ विश्वास आर्जन गरेको क्षेत्र भएको हुनाले यो ब्रोकर लाइसेन्स चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ अनुमति दियो भने गाउँ गाउँमा चाहिँ होइन सेयर कारोबार चाहिँ अगाडि बढ्थ्यो र जो चाहिँ अनौपचारिक क्षेत्र सहितसम्म मान्छे त्यहाँ पहुँचै पुगेको छैन होइन, त्यो क्षेत्रमा चाहिँ जान्थ्यो होइन। यो एउटा चाहिँ प्रसङ्ग छ भने अर्को चाहिँ हामीले अपेक्षा गरेको जस्तो चाहिँ मर्जरका सवालमा हुन त तपाईँले पछि पनि सोध्नु होला। अब मर्जरको नीति त आयो तर त्यसलाई प्रमोट गर्ने किसिमको इन्सेन्टिभ चाहिँ आएन होइन। जस्तो चाहिँ अब पहिले के थियो भने बिग मर्जरमा संलग्न हुने चाहिँ कमर्सियल ब्याङ्कहरू, दुईवटा ब्याङ्कहरू मर्ज हुँदाखेरि स्प्रेड रेटमा चाहिँ 1% होइन चाहिँ छुट थियो होइन, बढी लिन पाउने किसिमको व्यवस्था थियो होइन। त्यो अहिले त्यहाँ नरहेको अवस्था छ। त्यस्तै आएर चाहिँ अब तपाईँको चाहिँ अब हिजो 200 करोडको ब्याङ्क हुँदाखेरि 9 सदस्यीय सञ्चालक समिति थियो होइन। अहिले ब्याङ्कहरू 800 करोडका भइसके होइन। अब त्यो 800 करोडको ब्याङ्क भन्ने बित्तिकै तपाईँको त्यो जुन चुक्ता पुँजी बढ्ने बित्तिकै शाखाहरू बढ्ने भए, ब्याङ्कको नेटवर्किङ बढ्ने भयो, कर्मचारीहरू चाहिँ बढ्ने भए होइन, त्यसको चाहिँ तपाईँको चाहिँ लगानीकर्ताहरू बढ्ने भए, सेयर होल्डरहरू बढ्ने भए र त्यसलाई चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने चाहिँ सञ्चालक समिति होइन, त्यो 5 देखि 7 सदस्य हुने भन्ने कुरा चाहिँ त्यति सरल छैन। जबकि तपाईँको पब्लिक लिमिटेड कम्पनीहरूको सञ्चालक समिति चाहिँ 11 सदस्यीय हुने भन्ने चाहिँ कम्पनी ऐनमा व्यवस्था छ होइन। हो त्यसलाई चाहिँ मर्जरका निमित्त चाहिँ त्यो सञ्चालक समिति 11 सदस्यीय हुने मर्जर गर्ने तपाईँको इन्टिटीहरूको होइन भन्ने कुरा हुने बित्तिकै त्यो चाहिँ समावेशिताको कुरा सम्बोधन हुने भयो होइन। यो पनि त हो नि होइन। त्यस्तै आएर चाहिँ सञ्चालक समितिको सिइओहरूको कुलिङ पिरियडको प्रसङ्ग मर्जरमा नलाग्ने होइन, यस्ता कुराहरू भयो भने मलाई लाग्छ मर्जरले पनि एउटा चाहिँ गति चाहिँ लिन्थ्यो। यी कुराहरू चाहिँ छन् नीतिगत ढङ्गले जाँदाखेरि र हाम्रो माग पनि रहेको छ। त्यो के हो भने हामीले पोलिसीगत लेभलमा चाहिँ इनपुट दिने, एउटा इनोभेटिभली चाहिँ हामीले सहयोग गर्ने हाम्रो मनसाय भएको हुनाले सेबिफिन जस्ता संस्थाको चाहिँ नीतिगत सुधारका अभियानहरूमा र त्यस्ता चाहिँ निकायहरूमा यसको प्रतिनिधित्व हुनुपर्छ। हामी चाहिँ दैनन्दिनका कामहरू, डेली अपरेसनका कामहरूमा चाहिँ यो संस्था संलग्न हुन चाहन्न होइन। र यहाँलाई अनुरोध गरौँ, त्यो के हो भने ब्याङ्क वित्तीय संस्थाले उद्योग व्यवसायमा लगानी गरेको हुन्छ होइन, अरबौँको लगानी हुन्छ। त्यो क्षेत्रका निमित्त उचित चाहिँ नीति निर्माण भएन भने होइन, एउटा चाहिँ तपाईँको ठुलो उद्योग अथवा एउटा ठुलो प्रोजेक्ट अथवा एउटा चाहिँ 12-15 अरब लगानी गरेको तपाईँको हाइड्रो अथवा इन्फ्रास्ट्रक्चर सम्बन्धी उद्योग होइन तलमाथि हुने बित्तिकै ब्याङ्क वित्तीय संस्थाहरू त धराशयी हुन्छन् होइन। त्यसले चाहिँ जनताको लगानी डुब्छ होइन। र जनतामा जुन किसिमको उत्साह छ त्यसले त्यसमा चाहिँ एउटा निराशा छाउँछ। यस्ता किसिमका कुरामा चाहिँ विचार पुर्याउनुपर्छ। त्यो चाहिँ आगामी दिनमा राष्ट्र ब्याङ्कले पनि अर्थ मन्त्रालयले पनि गर्नुपर्छ भन्ने लाग्छ।
सर करिब करिब हामी कार्यक्रमको अन्तिममा छौँ। मैले छोटो उत्तरको अपेक्षा गरेको छु। मर्जरको सवालमा मेगा बैङ्कको के छ आगामी प्लान, योजनाहरू के छ, कसरी अगाडि बढ्दैछ? छोटोमा मैले अब मेगा ब्याङ्क चाहिँ यसको मैले यहाँलाई अघि नै भने अहिले हामी लगभग 4000 चाहिँ प्रमोटर सेयर होल्डरलाई र झन्डै 2,30,000 चाहिँ सेयर होल्डरलाई लिएर चाहिँ हामी अगाडि बढिरहेको संस्था हो। यसका 206 वटा शाखा छन् र झन्डै 1800 चाहिँ कर्मचारीहरूको नेटवर्क छ होइन। र झन्डै तपाईँको 15 अरबको चाहिँ चुक्ता पुँजी चाहिँ लिएर मेगा ब्याङ्क अगाडि बढेको छ र स्थापनाको 10 वर्षमै होइन मेगा ब्याङ्क अब स्थापनाको क्रममा चाहिँ अब 28औं कमर्सियल ब्याङ्कको रूपमा थियो भने अहिले हामी झन्डै 10 देखि 12औं स्थितिमा हामी आइपुगेका छौँ होइन। र हामीले अब यो बिचमा तपाईँको पश्चिमाञ्चल विकास ब्याङ्क, त्यस्तै टुरिज्म डेभलपमेन्ट ब्याङ्क र चाहिँ गण्डकी विकास ब्याङ्कलाई मर्ज गरेर हामी आएका छौँ। र यसको नेचर होइन मेगा ब्याङ्कको चाहिँ स्वभाव, यसको प्रकृति, यसको चाहिँ भिजन मिसन चाहिँ हेर्दाखेरि यस्ता टाइपको ब्याङ्कहरू अब नेपालमा चाहिँ धेरै छैनन् होइन। यति सेयर होल्डरको चाहिँ फैलावटका आधारमा होइन आएको ब्याङ्क मलाई लाग्छ यो मेगा ब्याङ्क मात्रै हो। त्यस कारणले मेगा ब्याङ्कले आफ्नो ब्रान्ड भ्यालु चाहिँ लुज गरेर जान चाहन्न। हाम्रो सन्दर्भ भनेको चाहिँ के हो भने हामी चाहिँ आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने होइन, त्यस्तै उत्पादनमूलक र चाहिँ रोजगारीलाई चाहिँ प्रवर्धन गर्ने उद्योग व्यवसायमा चाहिँ हामी फोकस भएर मेगा ब्याङ्क चाहिँ जान चाहन्छ। यसको अर्थ चाहिँ मेगा ब्याङ्क नर्मल ट्रेडिङ बिजनेसमा जाँदैन भन्ने होइन, तर हाम्रो मेन फोकस चाहिँ त्यहाँ हुन्छ र हामीले राज्यले दिने छुटका कुराहरू, त्यस्तै चाहिँ तपाईँको बेस रेटमा दिने लोनका सन्दर्भका कुराहरू होइन हामी त्यहाँनिर चाहिँ फोकस गर्न चाहन्छौँ। र त्यस्तै आएर चाहिँ युवा उद्यमीहरूलाई चाहिँ उत्प्रेरित गर्दै होइन मेगा ब्याङ्कले आफ्नो चाहिँ CSRलाई त्यतातिर प्रवर्धन गरेर नयाँ नयाँ उद्यमीहरू होइन तपाईँको जन्माउने होइन, तालिमका कुरादेखि लिएर त्यसको टेक्निकल नोहाउदेखि लिएर फाइनेन्ससम्म होइन गरेर हामी जान चाहेको हुनाले मेगा ब्याङ्क चाहिँ आफ्नो ब्रान्ड भ्यालु चाहिँ लुज गर्न चाहिरहेको छैन। त्यस कारणले ब्रान्ड भ्यालु चाहिँ तपाईँको साझेदारी गरेर जान चाहने होइन। र हाम्रो जुन सोच छ त्यो सोचसँग चाहिँ अब मिल्ने, तादम्यता मिलाउने मेगा ब्याङ्कले खास गरिकन गभर्नेन्सको सवालमा, सुशासनको सवालमा, आर्थिक सुशासनको सवालमा, लिगल एन्ड कम्प्लायन्सको कुराहरूलाई चाहिँ एक नम्बरमा राखेर अगाडि बढेको छ होइन। यी कुराहरूसँग चाहिँ एकाकार भएर अगाडि जाने, यसको स्वभाव मिल्ने टाइपका ब्याङ्कसँग हामी चाहिँ मर्ज गरेर जान तयार छौँ होइन। त्यो सोच हाम्रो छ। कुनैसँग छलफल कुरा अगाडि बढेको छ? अब हामी अगाडि बढाउने चाहिँ अब तर्खरमा योभन्दा अगाडि चाहिँ अब तपाईँको राष्ट्र ब्याङ्कले लिएको नीति मर्जर सम्बन्धी त्यति सघन ढङ्गले अगाडि नआएको र कोभिडका कारणले गर्दाखेरि पनि त्यो चाहिँ ओझेलमा परेको सन्दर्भ थियो होइन। अब बिस्तारै यी कुराहरू मुखरर भएर चाहिँ अगाडि आउलान् र वित्तीय बजारमा अब 2वटा ठुला चाहिँ कमर्सियल ब्याङ्कहरू चाहिँ मर्ज हुँदैछन् भन्ने पनि चर्चा चलिरहेको छ। अब त्यसले पनि एउटा तरङ्ग ल्याउला होइन। र मेगा ब्याङ्कले पनि अब बिस्तारै ब्याकग्राउन्डमा चाहिँ आफ्ना कुराहरू अगाडि बढाइरहेको छ। हवस् त, समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। यहाँहरूले मलाई अति महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर ब्याङ्कको तर्फबाट, मेगा ब्याङ्कको तर्फबाट, त्यस्तै ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ सिबिफिनको तर्फबाट आफ्ना भनाइहरू, विचारहरू राख्ने चाहिँ अवसर दिनुभयो। यसका निमित्त म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हवस् त, मेगा बैङ्कका अध्यक्ष एवं बैङ्क तथा वित्तीय संस्था परिसङ्घका वरिष्ठ उपाध्यक्ष
श्री भोज बहादुर शाहज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैंकिङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैंकिङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक। आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक। तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्सुरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com